लकडाउनको दोस्रो दिन एउटा खबर प्राप्त भएको छ, कोरोना संक्रमित तेस्रो व्यक्ति पनि नेपालमा भेटिएका छन् र यसले अझ बढी संवेदनशीलता दर्शाउँछ र हामीलाई अब धेरै तयारी गर्नुपर्ने अझ तयारीको पाटोहरू के छन् र क्वारेन्टाइनहरूको व्यवस्थापन कसरी हुँदैछ, किनभने सरकारले पर्यटन मन्त्रीको नेतृत्वमा क्वारेन्टाइन व्यवस्थापनको जिम्मा लगाएको छ र संक्रमितहरू अथवा आशंकित व्यक्तिहरूलाई कसरी व्यवस्थापन गरिँदैछ, आज पनि पर्यटन मन्त्री योगेश भट्टराई नगरकोटदेखि दुवाकोट हुँदै अहिले यो तिलगङ्गाको धर्मशालामा हुनुहुन्छ क्वारेन्टाइनकै व्यवस्थापनको सिलसिलामा, र हामी उहाँसँग यही धर्मशालाको एउटा कोठाबाट अहिले प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। क्वारेन्टाइन, विशेष गरी क्वारेन्टाइनको व्यवस्थापन र यो अहिले सबै आन्तरिक उडानहरू पनि बन्द भइरहेको सन्दर्भमा बाहिर जिल्लामा हाम्रा ल्याब छैनन् र आशंकित व्यक्तिका नमुना परीक्षणहरू चाहिँ काठमाडौँ टेकुमा ल्याउनलाई समस्या भइरहेको भन्ने कुरा छ, यसमा यो उडानको सन्दर्भमा के व्यवस्थापन हुँदैछ यसैमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। हस् नमस्ते। मैले अघि नै भूमिकामै भने जस्तो तपाईँ बिहानैदेखि हिँडिरहनु भएको छ, रातिसम्म पनि खट्नु भएको छ क्वारेन्टाइनहरूको सन्दर्भमा, हामीले क्वारेन्टाइनहरूको व्यवस्थापन कसरी गरिरहेका छौँ, अलिकति जनतालाई आश्वस्त पार्ने गरी बताइदिनुहोस्। अब क्वारेन्टाइनको स्टेज अलिकति भिन्न ठाउँमा प्रवेश गरेको छ नेपालमा अहिले, विशेष गरी जुन बेलासम्म अन्तर्राष्ट्रिय उडानहरू पनि हुन्थे तर देशको सिमाना पनि बन्द भएको थिएन, त्यस बेलासम्म क्वारेन्टाइन गर्नुपर्ने मानिसहरू एक खालका हुन्थे, विशेष गरी विदेशबाट आएका प्यासेन्जरहरूलाई हामीले क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हुन्थ्यो। अब अहिले चाहिँ नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय उडानहरू छैन, त्यसो हुँदा विदेशबाट आउने यात्रुहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने छैन, साथै अब सिमानाहरू हाम्रो खुल्ला छ, इन्डियासँग पनि खुल्ला छ र चाइनातिर पनि हाम्रो सिमाना छ, त्यताबाट पनि आउने जाने क्रम बन्द गरिएको छ, यद्यपि समयमै सूचना नपुग्दाखेरि कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू दक्षिणतिरको सिमानामा आउने र त्यहाँबाट नेपाल आउनको निम्ति प्रेसर दिने अवस्थामा हामीले हिजो एक दिनका निम्ति उनीहरूलाई प्रवेश दिने र अनिवार्य क्वारेन्टाइनमा राख्नको निम्ति सम्बन्धित प्रदेशले त्यसको व्यवस्थापन गर्ने भन्ने निर्णय हामीले गरेका छौँ। अब अहिलेको फेजमा क्वारेन्टाइन कस्तोलाई हुनसक्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि, काहीँ मानौँ कुनै सहरमा अथवा कुनै कारखानामा कुनै एकजना मान्छे त्यसको इफेक्टेड देखियो, त्यसको पोजिटिभ देखियो भने उसँग सम्पर्क भएका व्यक्तिहरूलाई त्यहाँबाट निकाल्नुपर्ने हुन्छ, त्यस्तो निकाल्दाखेरि चाहिँ हामीले केही मानिसहरूलाई त्यो बस्तीबाट उठाउनुपर्ने हुन्छ र उनीहरूलाई अलग्गै राख्नुपर्ने हुन्छ र उनीहरूको स्याम्पलहरू टेस्ट गर्नुपर्ने हुन्छ, अब क्वारेन्टाइनमा राख्नुपर्ने त्यस्तो मान्छेहरू हुन्, नत्र भने सरकारको निर्णयअनुसार हामी सबै एक किसिमले भन्यो भने होममा आफ्नो आफ्नो घरमा लकडाउनको अवस्थामा छौँ, हामी आफै सेल्फ क्वारेन्टाइनमा छौँ, अब सेल्फ क्वारेन्टाइनमा छौँ, तर सामूहिक खालको पब्लिक क्वारेन्टाइन बनाउनु पऱ्यो भने चाहिँ हामीले बनाउने भनेर मेरो अध्यक्षतामा एउटा कमिटी बन्यो, तर त्यसले काठमाडौँका विभिन्न ठाउँहरूको अध्ययन गरिरहेको छ, त्यसले पहिलो चाहिँ त क्वारेन्टाइनको मापदण्ड नै के हो त्यो स्पष्ट हुनुपर्छ, अहिले त अब भनौँ न त्यो शरणार्थीहरू बसे जस्तो क्वारेन्टाइन हो कि होइन, अथवा भूकम्पबाट हिजो हामी घरबाट निस्केर चौरमा गएर बस्यौँ होइन त्यस्तो क्वारेन्टाइन हो कि भन्ने पनि छ, तर यसमा क्वारेन्टाइन त्यस्तो होइन, यसका केही निश्चित अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, त्यो मापदण्डलाई फलो गर्नु पऱ्यो, त्यहाँ चाहिँ स्वास्थ्य कर्मी चाहियो, नर्सहरू चाहियो, त्यहाँ सुरक्षा निकाय खरी पार्टीमा जसरी एउटा हामीले क्वारेन्टाइन बनाएर चाइनिज विद्यार्थीहरू पनि ल्याएर चाइनाबाट ल्याएर राख्यौँ, त्यो मोडल त्यो मोडल एउटा क्वारेन्टाइनको मोडल हो होइन, त्यसैले हामीले यस्ता ठाउँहरू कहाँ हुनसक्छन् त, भोलि हामीले हजारौँ मानिसहरूलाई बस्तीबाट उठाउनु पऱ्यो भने कहाँ राख्ने त, अहिलेसम्म त्यो स्थिति आएको छैन, तर हामीले पूर्व तयारी गर्नु पऱ्यो भनेर नै मेरो अध्यक्षतामा कमिटी बनाएर हामीले क्वारेन्टाइनको मापदण्ड पास गरिसक्यौँ, हिजो मान्य ईश्वर पोखरेलज्यू जो उप प्रधानमन्त्री हुनुहुन्छ उहाँको अध्यक्षताको कमिटी छ, त्यसको त्यो कमिटीले चाहिँ त पास गरिसक्यो क्वारेन्टाइन, अब देशभरि नै त्यही मापदण्डको आधारमा क्वारेन्टाइनहरू बनाउनुपर्छ, सञ्चालन गर्नुपर्छ एक, त्यसपछि अब भ्यालीमा चाहिँ कहाँ कहाँ बनाउने भन्ने सन्दर्भमा हामीले केही निश्चित ठाउँहरूमा अलिकति लोकेट गरेका छौँ, बस्तीभन्दा अलिकति टाढा सुविधाहरू भएको कोठाहरू चाहिँ सफा भएको त्यस्तो ठाउँहरू नै चाहियो, त्यसो हुँदा आज हामीले नगरकोटलाई एउटा सम्भावित ठाउँको रूपमा हेरेका छौँ, त्यहाँ 2000 रुमहरू कोठाहरू होटलका छन् होइन, विभिन्न होटलहरू छन् र 2000 रुम छन्, राम्रो कुरा के भएको छ भने त्यहाँका होटल व्यवसायी साथीहरूको सङ्गठनले आवश्यक पऱ्यो भने हामी सबै रुमहरू सरकारलाई दिन्छौँ भन्नुभएको छ,
आज बिहान मिटिङ गरेर भक्तपुरको सिडिओको अध्यक्षतामा चारवटै सुरक्षा निकायका प्रमुखहरू, स्वास्थ्य सेवाका प्रमुखहरू, त्यसपछि स्थानीय जनप्रतिनिधिहरू समेतलाई त राखेर एउटा कमिटी हामीले बनाएर आएको छौँ। त्यहाँको सम्भावना हेर्ने आवश्यक पऱ्यो भने अहिले मैले के भनेको छु भने पहिलो चरणमा 500 जति, यदि 2000 रुम भयो त हामीले त रुमभित्रको डिस्टेन्स मानौँ न, मान्छेको सोसल डिस्टेन्स चाहिँ 1.5-2 मिटर कायम गर्ने भनेका छौँ। यदि त्यसरी जाने भइयो भने 2000 भनेको झन्डै 4000 मान्छे नै त्यहाँ राख्न सकिन्छ। तर अहिले कमसेकम पनि पहिलो चरणमा हामी 500 जति मानिसलाई व्यवस्थापन गरौँ, किनभने त्यहाँ मान्छे राखिसकेपछि स्वास्थ्यकर्मी, नर्सहरू सबै चाहियो। त्यो त अहिले त त्यहाँ क्वारेन्टाइनमा मान्छे लाने त होइन नि, होइन होइन, अहिले हामी त्यसको खालि तयारी, त्यसको तयारी त होटलवाला साथीहरूलाई हामीले त्यो मापदण्ड दियो, त्यो मापदण्ड अनुसार उहाँहरूको संरचना केही बनाउनु पऱ्यो, साथै उहाँहरूले आफ्नो स्टाफहरूलाई पनि एलर्ट राख्नु पऱ्यो, भनौँ न भोलि किचन चलाउनु पर्ला अथवा चाहिँ हाउस किपिङ गर्नु पर्ला, ती स्टाफहरू पनि राख्नु पऱ्यो। र पहिलो चरणमा त हामी मेन पावरहरूलाई ट्रेनिङ दिन्छौँ। अब जस्तो सिडिओको अध्यक्षमा त जुन कमिटी आज हामी बनाएछौँ, त्यो कमिटीले मेन पावरहरूलाई त्यहाँको जनशक्तिलाई तालिम दिन्छ, कसरी चाहिँ क्वारेन्टाइनमा बस्नेहरूले के पालन गर्नुपर्छ, ड्रेसहरू कस्तो लाउनुपर्छ, कोड अफ कन्डक्टहरू सबै सिकाउँछौँ, त्यो काम गर्छौँ। त्यस्तै हामीले यो अर्को केएमसी अस्पताल पनि हेऱ्यौँ दुवाकोटको, त्यो पनि उपयुक्त छ। त्यहाँ चाहिँ मलाई के लाग्यो भने त्यसलाई चाहिँ हामीले एउटा आइसोलेसन अस्पतालको रूपमा नै विकास गर्न सकिन्छ। त्यहाँ झन्नै 150-200 बेडहरू, आइसोलेसन बेडहरू चाहिँ हुन सक्छन्। त्यहाँको चन्दा ठुलो सङ्ख्यामा ठुलो सङ्ख्या हो। चन्दा कार्कीजी त्यहाँको डाइरेक्टरले पनि सहजताका साथ त्यो अस्पताल दिन्छु भन्नुभएको छ, स्वास्थ्य मन्त्रालयसँग उहाँहरूको हामीले सम्पर्क गरिदिएका छौँ त्यसलाई आइसोलेसन अस्पतालको रूपमा, किनभने उहाँहरूसँग जनशक्ति छ। अब त्यो जनशक्तिलाई अलिकति पिपी त इक्विपमेन्ट दिन सकियो भने त त्यही जनशक्तिले काम गर्छ, अर्को जनशक्ति हामीलाई त्यहाँ थपिरहनु परेन, त्यो पनि छ। साथै उहाँहरूसँग होस्टल पनि छ, झन्डै 400 विद्यार्थीहरू बसेको होस्टल छ, र त्यो होस्टल पनि उहाँले आवश्यक पऱ्यो भने क्वारेन्टाइनको निम्ति दिन्छु भन्नुभएको छ। र त्यहाँ केही विद्यार्थीहरू बसेका छन् अहिले, मैले के भने त्यो विद्यार्थीहरू जो बस्नुभएको छ उहाँहरूलाई अन्त काहीँ सिफ्ट गरौँ र होस्टल आवश्यक पऱ्यो भने खाली गर्नुहोस् भनेका छौँ, त्यो पनि भोलि हामी पऱ्यो भने लिन्छौँ। त्यस्तै अहिले तपाईँले अघि पृष्ठभूमिमा भन्नु हामी पशुपतिको धर्मशालामा छौँ, होइन, यो एउटा धर्मशाला भन्ने कन्सेप्ट मान्छेले एकदम पुरानो मोडलको धर्मशाला ठान्छन्, त्यस्तो होइन, यो एउटा अलिकति आधुनिक मोडलको धर्मशाला हो। यसलाई पनि एउटा क्वारेन्टाइनको रूपमा, सेन्ट्रलको रूपमा बनाउन सकिन्छ, झन्डै 100 मान्छे यहाँ राख्न सकिन्छ। हिजो मैले ललितपुरमा केही ठाउँहरू हेरेको छु, जस्तो चाहिँ लिटिल एन्जल स्कुल, लिटिल एन्जल स्कुल हामीले हेरेका छौँ, ललितपुरको सिडिओ साहब लगायत हामी गएका थियौँ त्यहाँ हेरेका छौँ, त्यहाँ पनि केही व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै तपाईँको यो जावलाखेलको प्रशिक्षण प्रतिष्ठान केन्द्र, जहाँ हाम्रो कर्मचारी साथीहरूको तालिम हुन्छ र त्यहाँ उहाँहरू आवासीय बस्नुहुन्छ, त्यहाँ झन्डै 150 जति मान्छेलाई त्यहाँ क्वारेन्टाइन गर्न सकिन्छ। त्यस्तै विभिन्न स्कुलहरूले यो प्लस टू त स्कुलहरूले हाम्रा होस्टलहरू दिन्छौँ भन्नुभएको छ, बुढानालीकण्ठ स्कुलले दिन्छु भन्नुभएको छ, त्यस्तै अरू कतिपयले दिन्छु भन्नुभएको छ, काठमाडौँ नजिकका होटलहरूले पनि दिन्छु। कति मान्छेको लागि चाहिँ पूर्व तयारी गर्ने सोच बनाउनु भयो तपाईँहरूले, यति जति मान्छेको लागि चाहिँ हामीले प्रिपेयर हौँ भन्ने खालको त्यस्तो गर्नु? अहिले ठ्याक्कै त्यो भन्न सकिँदैन, यसको प्रभावलाई हेरिकन हामी बढ्दै जानुपर्ने पनि हुनसक्छ। अहिले हामीले तयारी गरेका ठाउँहरू कुनै प्रयोग नहुन पनि सक्छन्, तर पनि हामी पूर्व तयारीमा बसौँ, कमसेकम मिनिमम त्यसको मापदण्ड अनुसार काम गरौँ भनेका छौँ। त यो माननीय ईश्वर पोखरेलज्यूको अध्यक्षतामा भएको कमिटीले कसरी क्वारेन्टाइन गर्ने भन्ने सन्दर्भमा सङ्घीय सरकारले 5000 जतिको सङ्ख्याको व्यवस्थापन गरौँ भन्ने एउटा हामीले कन्सेप्ट बनाएका छौँ। प्रदेश सरकारहरूको व्यवस्थापनमा 2000 सङ्ख्या तयारीमा जाउँ, सबै प्रदेशले अलग अलग, त्यस्तै अलग अलग 2000 होइन, भनेपछि 7-14 हजारको जान्छ। त्यसपछि 6 महानगरपालिका छन्, उहाँहरूले पनि 2000 सङ्ख्यामा आफ्नो आफ्नो ठाउँमा गर्ने, उपमहानगरपालिकाले 1000 सङ्ख्यामा गर्ने, त्यसपछि तपाईँको 77 जिल्लामा हिमाली जिल्लामा 500 जतिको, पहाडी जिल्लामा 200 जतिको, 1000 जतिको, तर चाहिँ तराईका जिल्लामा चाहिँ 2000 जतिको जिल्ला स्तरको, त्यो चाहिँ त्यहाँको जिल्ला समन्वय समिति, त्यहाँ जिल्ला स्थित नगरपालिकाको समन्वयमा अरू गाउँपालिका नगरपालिकालाई पनि कोअर्डिनेसन गरेर यसरी अहिले टेन्टेटिभ जाँदा हाम्रो सङ्ख्या यसरी जाँदा 130,000 जतिको हुन्छ, यदि यो सबैले फलो गर्नुभयो भने।
त्यो सम्मको तयारीमा जानुपर्छ भन्ने छ। र यो क्वारेन्टाइनको लागि जस्तै तपाईँले ठाउँ खोजिरहँदाखेरि अहिलेसम्मको अवस्थामा जनतालाई तपाईँले सेल्फ क्वारेन्टाइनमै रहनलाई प्रेरित गर्यो सरकारले, र दोस्रो दिन अझ बढी पहिलो दिनको भन्दा जनता दोस्रो दिन अलि घरभित्र बसेको पनि देखिँदैछ। यो हिसाबले हेर्दाखेरि अन्तर्राष्ट्रिय तपाईँहरूले प्र्याक्टिस हेर्दाखेरि चाहिँ हामीले यदि जनता लकडाउनमै बस्थे भने, जनता घरभित्र बस्थे हामीले भनेको अवधिभित्र भन्यो भने क्वारेन्टाइनको त्यो सङ्ख्या नपर्न सक्छ। त्यस कारणले यसको औषधि नै के रहेछ त भन्दा आफ्नो आफ्नो घरमा बस्ने रहेछ कि होइन। जस्तो हिजो भारतीय प्रधानमन्त्रीले लामो स्टेटमेन्ट दिनुभयो 21 दिनको लकडाउनको घोषणा गर्नुहुन्छ, त्यो स्टेटमेन्टको झन्डै झन्डै 90% समय उहाँले घरभित्र बस्नुहोस् बाहिर नआउनुहोस् भनेर नै उहाँले आफ्नो जनतालाई कन्भिन्स गरिरहनु भएको छ। यदि घरभित्र बस्नु भएन भने तपाईँले आफ्नो घर त सर्वनाश गर्दै हुनुहुन्छ, तपाईँले समाजलाई पनि सर्वनाश गर्दै हुनुहुन्छ, होसियार हुनुहोस्। र हामी कुनै पनि कुरा थाम्न सक्ने अवस्थामा नहुन सक्छौँ है भनेर उहाँले आफ्नो त्यत्रो झन्डै झन्डै 1,30,000,000 पपुलेसन भएको मुलुकलाई उहाँले सम्झाउनु भयो। अब आजको अवस्था हेर्दा हामीलाई अलिकति अस्तिको भन्दा थोरै सुविधा के छ भने हाम्रा अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द भएका छन् र सीमामा पनि भारतले आफ्नो ठाउँमा टोटल लकडाउन गरेको छ। त्यसो हुँदा उताबाट आउने प्रेसर हिजो अस्तिको भन्दा निसन्देह कम हुँदै जान्छ, त्यो हाम्रो लागि एउटा राम्रो कुरा हो। र अब यो समयमा हामीले इन्टर्नल व्यवस्थापनहरू चाहिँ विभिन्न ठाउँमा गर्नुपर्छ। जनतालाई अत्यावश्यक खाद्यान्न खानेपानीहरूको असुविधा नहुनेतिर चाहिँ सरकारले अब यो अनलाइन मार्फत म के भन्न चाहन्छु भने हामीले अति आवश्यक खाद्यान्न पसलहरू बन्द गरेका छैनौँ। तर त्यसको मतलब के भने हुल्काहुल जानु भएन होइन, तपाईँको नजिकमा खाद्यान्न पसल खुल्ला हुन्छ, तपाईँको अनुकूल समयमा एकदम सर्ट डिस्टेन्समा गएर किनेर ल्याउनुहोस्, तर त्यहाँ भिड नगर्नुहोस्, किनेर ल्याउनुहोस्। त्यस्तै हामीले औषधि पसलहरू खुल्लै राखेका छौँ, अति आवश्यक सामग्रीहरूको ढुवानीलाई खुल्लै राखेका छौँ। जस्तो भनौँ न तपाईँको चाहिँ इन्धन ढुवानी खुल्लै छ, औषधिको ढुवानी खुल्लै छ, सरकारले तोकेका अन्य ढुवानीहरू खुल्लै हुन्छन्। साथै भोलि अलिकति लामो समय हुँदै गयो तर व्यक्तिको घरमा खाद्यान्नको अभाव हुँदै गयो भने त त्यस्तो अवस्थामा सरकारले केही निश्चित पोइन्टहरूबाट वितरण गर्ने व्यवस्था पनि हामीले मिलाउनु पर्छ। र अर्को कुरा चाहिँ जस्तो मन्त्रीज्यू यो क्वारेन्टाइनको सबै कुरा गरिसकेपछि एउटा तपाईँ विभागीय मन्त्री पनि हुनुहुन्छ, जस्तो ल्याबहरू हामीसँग ल्याब हाम्रो तयार मतलब हाम्रो ल्याब रहन्छ भने एउटा मात्रै ल्याब देखियो, अब हुन त सामान विमान चार्टर गरेर ल्याउने भन्ने कुरा छ, त्यो पनि विमान तयारी अवस्थामा छ कि छैन एउटा कुरो। दोस्रो कुरो चाहिँ आन्तरिक रूपमा मानव धनगढीमा कञ्चनपुरमा कुनै देख्यो भने धनगढीबाट नमुना यहाँ पठाउन त धेरै टाइम लाग्छ, अथवा ताप्लेजुङको नमुना तपाईँकै जिल्लाको नमुना चाहिँ काठमाडौँ ल्याउन टाइम लाग्ला, यसको लागि चाहिँ उडान यसको यो प्रयोजनको लागि भने पनि उडानको व्यवस्थापनको तयारी के छ। र अर्को चाहिँ हामीलाई जुन चिकित्सकहरूको पिपिए जुन पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगायत अरू मेडिकल सामग्री ल्याउनु पर्ने जुन यो ल्याबको किट्सहरू ल्याउने सन्दर्भमा हाम्रो विमान रेडी छ कि छैन। पहिलो कुरा त यो कसैले पनि दुनियाँमा पूर्व तयारी गरेको रहेनछ, त्यो हुने कुरा पनि भएन, यो हुन्छ भनेर कसैले अनुमान गरे पनि भएन। अरू सामान्य रोगका निम्ति तयारी हुन्थ्यो, त्यो भएकै छ, नभएको थिएन। तर यस्तो महामारी आउला, यति ठुलो सङ्क्रमण होला, किनभने देखेको आँखाले देखेकोसँग त लड्नु सजिलो छ नि, यो त आँखाले पनि नदेखिनेसँग लडिराख्नु पर्ने छ, कता गोली हान्दा कता जान्छ भन्ने पनि यो ठेगान छैन। भनेपछि एक किसिमले अन्धाधुन्धको अवस्था दुनियाँमा छ, ठुला ठुला महाशक्ति राष्ट्रहरू पनि हायल कायल भइरहेका छन्। त यस्तो अवस्थामा हाम्रो पनि सम्पूर्ण तयारी थियो भनेर भन्न सकिँदैन। हामी जे अवस्थामा थियौँ त्यो अवस्थाबाट काम थाल्यौँ, त्यसबाट हामीले आफूलाई अलिकति स्ट्रङ बनाउँदै लगेका छौँ। फेरि एउटा मात्रै देशमा भएको भए अर्को देशबाट सामानहरू ल्याइहालौँ भन्ने हुन्थ्यो, सम्पूर्ण विश्वव्यापी भएको हुनाले सबैले आफ्नो आफ्नो लागि जो गरिरहेका छन्, आफ्नो आफ्नो मुलुकको रक्षा गर्न खोजिरहेका छन्। र यस्तो अवस्थामा जहाँ हामीसँग उत्पादन छैन, बाहिरबाटै ल्याउने हो, त्यस हिसाबले हामीले जाने बाहिरबाट सामान मगाउनको निम्ति स्वास्थ्य मन्त्रालयलाई सम्पूर्ण अधिकार दिएका छौँ। सार्वजनिक खरिद ऐनका प्रावधानहरूलाई पनि अहिलेको अवस्थामा लागु हुँदैन, यो आपतकालीन अवस्था हो, कोटेसनबाट अथवा सिधै पसलबाट पनि किन्न सकिन्छ भनेका छौँ। र मेरो मन्त्रालयको हिसाबले स्वास्थ्य मन्त्रालयलाई मेरो पुरा सहयोग हुन्छ, उहाँहरूले कुनै पनि बेला चिनमा अथवा भारतमा कहीँबाट सामान उठाउनु पऱ्यो भन्नुहुन्छ भने हाम्रो प्लेन स्ट्यान्ड बाई छ। मैले नेपाल एयरलाइन्सका व्यवस्थापन साथीहरूलाई भनेको छु, पाइलटहरूलाई अरू चाहिँ मेम्बरहरूलाई चाहिँ स्ट्यान्ड बाई राख्नुहोस् भनेको छु, उहाँहरू स्ट्यान्ड बाई हुनुहुन्छ, कुनै पनि बेला हामी जान्छौँ र लिएर आउँछौँ, हाम्रो तर्फबाट त्यो सहयोग हुन्छ। अर्कोतर्फ जुन नमुनाहरू सङ्कलन गर्ने कुरा छ, अहिले टेकुमा मात्रै यसको परीक्षण भइरहेको छ,
अब हामी छिटै काठमाडौँ बाहिर पनि केही ल्याबहरू सञ्चालन गर्ने भन्ने ठाउँमा पुगेका छौँ, जस्तो बिपिकेएस धरानमा ल्याब सञ्चालन गर्ने, नेपालगञ्जमा सञ्चालन गर्ने, भैरवामा पोखरा जस्ता ठाउँहरूमा सञ्चालन गर्ने, काठमाडौँमा पनि भएका अन्य ल्याबहरूलाई पनि सञ्चालनमा ल्याउने भनेका छौँ र त्यसको जिम्मा पनि हामीले स्वास्थ्य मन्त्रालयलाई नै भनेका छौँ। तर त्यो स्थिति नआउँदासम्म भनौँ न, तपाईँले उदाहरणको रूपमा धनगढी भन्नुभयो, त्यस्तो अवस्थामा के गर्ने भन्ने सम्बन्धमा हिजो उप प्रधानमन्त्रीज्यूको अध्यक्षताको कमिटीले निर्णय गरेको छ। प्रदेश नम्बर भनौँ न सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश र पाँच नम्बर प्रदेशका बाँके, बर्दिया अथवा उता रोल्पा, रुकुम, दाङ जस्ता ठाउँहरूबाट कुनै नमुना ल्याउनु पऱ्यो भने उहाँहरूले एउटा सेन्टर नेपालगञ्ज बनाउनु पऱ्यो, सबैले नेपालगञ्जमा आफ्ना नमुनाहरू पठाउनु पऱ्यो, होइन, दिनको 3 बजे 4 बजेसम्म त्यहाँ पठाइसक्ने, त्यसपछि काठमाडौँबाट प्लेन जान्छ, त्यहाँ नमुना लिएर आउँछ। त्यस्तै भैरवाबाट पनि त्यो प्लेनले उठाएर ल्याउँछ, पोखराबाट पनि ल्याउँछ, एउटै रुटको हामीले दुईवटा स्टेसन बनायौँ। प्रदेश नम्बर 1 र 2 विराटनगरलाई स्टेसन बनायौँ, त्यहाँसम्म नमुना ल्याउनु पऱ्यो आफ्नो साधनहरूबाट, एम्बुलेन्स लगायत छिटो द्रुत गतिको साधनबाट त्यहाँसम्म ल्याउनु पऱ्यो र आवश्यक पर्दा प्रत्येक दिन हाम्रो चाहिँ प्लेन जान्छ, त्यहाँबाट नमुना उठाएर ल्याउँछ केही दिनको निम्ति, जहाँ जुन दिनसम्म हाम्रो ल्याब बन्दैन। काठमाडौँ वरिपरिका खास गरिकन अब भनौँ न यता जनकपुरसम्म पनि भ्याउँछ होला, 3 नम्बर प्रदेश र काठमाडौँ वरिपरिका बागमती प्रदेश र काठमाडौँ वरिपरिका ठाउँहरूबाट सिधै एम्बुलेन्समा ल्याउने टेकुमा अहिलेलाई हामीले यही प्रबन्ध गरेका छौँ। र अन्तिममा जस्तो गरी अब पर्यटकहरू त हाम्रो सबै उडानहरू अन्तर्राष्ट्रिय उडानहरू त अब हामीले बन्द गर्यौँ, लकडाउनमा छौँ हामी, र केही दिन अगाडिसम्म जुन विभिन्न देशहरूबाट हामीले प्रतिबन्धित नगरेका मुलुकहरूबाट जसरी आएका थिए, र अहिले 3 नमुना अहिलेसम्म आएका मध्येमा 3 पोजिटिभ मध्येमा एकजना युरोपियन मुलुकबाट आएकोमा देखियो, एकजनाकोमा मिडल इस्टकोबाट देखियो, भनौँ न यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रोमा सङ्क्रमण भनेको यदि देखियो भने बाहिरबाट आउने व्यक्तिहरूमै देखियो, होइन, अब आउन त आइ नै सके, अब ती यो बिचमा आएकाहरूको अलिकति ट्रेस गरेर उनीहरूलाई चाहिँ नमुना परीक्षणको लागि प्रेरित गर्नेतर्फ सरकारले सोच्नुपर्ने जस्तो तपाईँलाई लाग्छ लाग्दैन? हाम्रो तपाईँ अब हाम्रो त एयरपोर्टमा त विवरण त हुन्छ को को आयो भन्ने, त्यो सबै विवरण छ, जस्तो जुन जुन फ्लाइटबाट आउने मान्छेहरूको त्यो देखिया छ, त्यो फ्लाइटका प्यासेन्जरहरूको उहाँहरूको सबै नाम ठेगानाहरू लिएका छौँ र त्यो हामीले स्वास्थ्य मन्त्रालयलाई पनि दिन्छौँ, दिएका छौँ र स्थानीय प्रशासनलाई पनि त्यो पठाइन्छ, ती मानिसहरू कहाँ छन् हेर्नु पऱ्यो, उनीहरूमा कुनै त्यस्तो सिम्टम देखेको छ भने तुरन्त अस्पतालमा ल्याउनु पऱ्यो भनेका छौँ। तर अब यसमा मान्छेहरूले सोघोषित पनि आउनु पऱ्यो, होइन, यसमा लजाउनु पर्ने केही पनि कुरा छैन। म 1 हप्ता अगाडि आएको थिएँ भने चाहिँ म आफै पनि आउनु पऱ्यो तर सोघोषित ढङ्गले पनि आउनु पऱ्यो, सरकारलाई सहयोग गर्नु पऱ्यो, आफ्नै घरमा पनि सेल्फ क्वारेन्टाइनमा अलिकति अरू परिवारको सदस्यहरूसँग अलग भएर बस्नु पऱ्यो 14-15 दिन, जे प्रबन्ध यो रोगको सन्दर्भमा हामीले विश्वव्यापी अभ्यास गरेका छौँ त्यही अभ्यास नेपाली जनताले पनि गर्नुपऱ्यो। र अन्तिममा नेपाली जनता लकडाउनको अवस्थामा छन्, अझै पनि कतिपय मान्छे लकडाउनको बेला बाहिर निस्किएपछि बहादुरी जस्तो देखिने अथवा मान्छे चाहिँ अझै पनि झुक्क्याई पुलिसले झुक्क्याएर अथवा सरकारलाई झुक्क्याएर बाहिर निस्किन खोज्ने प्रवृत्ति देखिन्छ, र कतिपयलाई आजबाट त सवारी साधन पनि समातेको छ, तर मान्छेहरू पब्लिक पनि बाहिर पैदलमा हिँडिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँ नेपाल सरकारको एउटा विभागीय मन्त्रीको हिसाबले र क्वारेन्टाइन व्यवस्थापन गर्दै तपाईँ हिँड्नु भएको छ, सरकारले व्यवस्थापन गरेको क्वारेन्टाइनमा आउनुपर्ने अवस्थाभन्दा अगाडि नै तपाईँहरू चाहिँ घरभित्रै रहनुहोस् भन्ने सन्दर्भमा तपाईँको कुनै मेसेज छ? म हिजो पनि हिँडेँ, होइन, आज पनि हिँडिरहेको छु गाडीमा। मलाई खुसी लागेको छ कि मैले हिँड्दाखेरि जे देखेँ नेपाली जनताले स्वतस्फूर्त ढङ्गले यो क्वारेन्टाइनलाई एक्सेप्ट गर्नुभएको छ, त्यो आफ्नै लागि हो भनेर बुझ्नु भएको छ, प्रायः सबै नै घरभित्र हुनुहुन्छ, 99% मान्छे घरभित्रै छन्, अब एकाध मानिसहरू विभिन्न कारणले बाहिर छन्। अब हामीले नै पसलहरू खोल्ने, खाद्यान्न पसल खोल्ने, अरू पसल खोल्ने भनेका छौँ, र केही मानिसहरू अति आवश्यक सामान जम्मा गर्न पनि निस्केका होलान्, कतिपय मानिसहरूमा त्यो सूचना नपुगेर पनि निस्केका होलान्, हामीले व्यापक सूचना चाहिँ पठाउनुपर्छ। र यस्तो बेलामा हाम्रो सुरक्षाकर्मी जसले यति बेला के बुझ्नु पऱ्यो आम नेपाली जनसमुदायले भने, सुरक्षाकर्मी जो आफ्नो व्यक्तिगत जोखिमलाई मोलेर होइन जनतालाई सम्झाउन सडकमा निस्किया छ त्यसको आदेश मान्नु पऱ्यो, होइन, त्यस्तै स्वास्थ्यकर्मीहरू
जो आफ्नो व्यक्तिगत स्वास्थ्यको जोखिमलाई लिएर मानिसहरूको उपचार गर्न अस्पतालमा छन् तिनीहरूको दुःख एकपल्ट हामीले सम्झिनु पऱ्यो, अनि जो भोलिन्टियरहरू यो काममा व्यस्त छन् उनीहरूको हामीले दुःख सम्झिनु पऱ्यो, तपाईँको यो एम्बुलेन्सका ड्राइभरहरू कर्मचारीहरू जसले नमुना सङ्कलन गर्नको निम्ति गएका छन् बिरामी उठाउन गएका छन् ती प्रत्येकलाई जोखिम छ तर पनि उनीहरू गइरहेका छन् भने चाहिँ यो सम्झिनु पऱ्यो र सबै मानिसहरूले यो आफ्नै लागि हो भनेर घरभित्र बस्नु पऱ्यो, त्योभन्दा अर्को विकल्प छैन। तर यसमा आम नेपाली जनताले साथ दिनुभएको छ, मिडियाहरू मूलधारका मिडियाहरूले सबैले यसलाई पोजिटिभ म्यासेज दिनुभएको छ र जनतालाई सम्झाउन उहाँहरू पनि लाग्नुभएको छ, तर यसमा हामी खुसी व्यक्त गर्छौँ। तर यसले एउटा ठुलो राष्ट्रिय एकता बनाइरहेका छ र सबैले सरकारका सूचनाहरूको आदेश पालना गर्नुभएको छ, हाम्रो स्वास्थ्य मन्त्रालयबाट हरेक दिन न्युज बुलेटिनहरू दिने प्रबन्ध गरिएको छ, त्यसलाई फलो गर्नु पऱ्यो, प्रशासनका सूचनाहरूलाई फलो गर्नु पऱ्यो, हामीले यसलाई पूर्ण परिपालन गऱ्यौँ भने मानौ न अर्को 7-8 दिन 10 दिन जति हामीले थाम्यौँ भने त हामी थाम्यौँ नि त्यसपछि, होइन त्यसपछि त हामी थाम्यौँ। इन्डियामा 3 हप्ता भनौँ, हाम्रोमा 1 हप्ता छ, 1 हप्ता छ, लम्बिन सक्छ, हामीले बढाउनु पर्ने हुनसक्छ, मानौ न ल 21 दिन गइयो भने पनि त 21 दिनको कष्टले अर्को वर्षौँ वर्ष हामी बाँच्न सकियो नि त, त्यस कारण यसलाई एउटा स्वाभाविक निर्णयको रूपमा मानिसहरूले पालना गर्नुभएको छ, हामी खुसी व्यक्त गर्छौँ। तर भोलिका दिनमा पनि यो अझै गम्भीरताका साथ पालना हुनेछ भन्ने म विश्वास लिन्छु।